घाटा भइदिन्छ। त्यसै कारणले लगानी गर्दा मुनाफाको प्रतिफल हुन्छ भन्ने गरेर आशा गरेर लगानी गर्नु उत्तम। त्यसको लागि हामीले आवश्यक विश्लेषण चाहिँ नै गर्न साह्रै जरुरी छ। आवश्यक विश्लेषण नगर्दा धेरै लगानीकर्ताहरू निराश हुनुभएको छ, घाटा गर्नुभएको छ। कतिपय ठाउँमा त हामीले लगानीकर्ताहरूको स्थिति नाजुक पनि देखेका छौँ। यसको मतलब मैले तपाईँलाई डराएर तपाईँहरूले लगानी गर्नु उचित हुँदैन भनेर भने होइन। लगानी चाहिँ नि गर्नुपर्छ। लगानी गरेर धेरै मान्छेको चाहिँ नि राम्रो प्रतिफल आएको छ। उहाँहरूले राम्रो आर्थिक चाहिँ नि प्रगति गर्नुभएको छ र उहाँहरू चाहिँ नि आर्थिक प्रगति उत्तरोत्तर प्रगति गरिराख्नु भएकै छ। यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दा हामीले लगानी गर्दा आधारभूत र चाहिँ नि अन्य विश्लेषण चाहिँ नि गरेर लगानी गर्नुपर्छ। मलाई धेरै साथीहरूले सोध्नुहुन्छ, यो 6-7 महिनामा शेयर बजार त निकै माथि गयो, हामीले इन्भेस्टमेन्ट कम्पनी खोल्नु पर्यो कि क्या हो? म हप्तामा मलाई 2टा ग्रुपले आएर यो कुरा गर्नुहुन्छ, ल सर साथ दिनु पर्यो भनेर भन्नुहुन्छ है। कतिपय साथीहरूले आएर होइन अब शेयर किन्ने हो कि क्या हो भनेर सोध्नुहुन्छ। 7-8 महिना अगाडि मलाई कसैले पनि ल इन्भेस्टमेन्ट कम्पनी बनाऊ न भनेर भन्नुहुन्थेन र शेयर बजारमा लगानी गरौँ न भनेर भन्नुहुन्थेन। अब लगभग असार भन्दा अगाडि भनौँ न, जेठतिर शेयर बजारमा जति मूल्य थियो त्यो भन्दा अहिले डबल भइसक्यो। त्यो बेला मूल्य त्यही शेयरको कम थियो, अहिले त्यो भन्दा डबल भइसक्दा म लगानी गर्छु भनेर नबुझेर ट्याङ्गै लगानी गर्न आउनुहुन्छ। अनि कहिलेकाहीँ डर पनि लाग्छ, बोल्नै डर लाग्छ। यसो मैले कुनै पनि कुरा गरेँ भने अर्थको अनर्थ लाग्ला, उहाँले गएर 1.5 करोडको लगानी गर्नु होला। भोलि उहाँले किनिसके पछाडि झट्ट लाएर चाहिँ नि मार्केटको प्राइस घट्दियो भने तिमीले भनेर त लगानी गरे थिए, हेर त घट्यो, अब के गर्ने, मेरो बिल्ली बाँड्नु भनेर भन्नु होला भन्ने डर पनि लाग्छ। त्यसैले लगानी गर्नुभन्दा अगाडि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नि हामीले विश्लेषण गर्नुपर्छ। विश्लेषण नगरी लगानी गर्न हुँदैन। नम्बर 1, अब कुनै पनि वस्तुको अथवा सेवाको वित्त बजारमा अथवा पुँजी बजारमा गइसके पछाडि मूल्य हुन्छ। यो बुझ्नु होला ध्यानले है सबैले। लास्टमा म क्वेसन पनि लिन्छु। मूल्य हुन्छ। पुँजी बजारमा हरेक मूल्य संख्यामा तोकिन्छ। अब त्यो संख्या कि त बढिराखेको हुन्छ कि त घटिराखेको हुन्छ। खरिद बिक्री गर्ने मान्छेले आएर आफ्नो आवश्यकता अनुसार खरिद र बिक्री गरिराखेकै हुन्छ। आवश्यकता अनुसार खरिद र बिक्री गर्दा त्यसलाई व्यापार भनिन्छ। तर केही पनि नबुझेर फाइदाको प्रतिफल आशा गरेर जथाभावी पैसा लगाइदिनु त्यसलाई चाहिँ जुवा भनिन्छ। त्यसैले म हरेक साथीहरूलाई रिक्वेस्ट गर्छु, जुवा नखेलौँ, लगानी चाहिँ नै गरौँ। लगानी गर्दा मूल्य एउटा समयकाल खण्डमा 3 किसिमको हुन्छ। त्यो मूल्यलाई अहिले भएको आधारभूत मूल्य भन्दा कम मूल्य, यानी कि त्यसलाई अंग्रेजीमा चाहिँ नि अन्डर प्राइस्ड भनिन्छ। अन्डर प्राइस्ड कुनै पनि वस्तु अथवा सेवा अथवा शेयरको मूल्य पाएको छ भने त्यसलाई तुरुन्तै किनेर राख्दा त्यो औसतमा आइपुग्दा त्यसले फाइदा दिइराखेको हुन्छ। अर्कोलाई भनिन्छ ओभर प्राइस्ड, यानी कि आवश्यकता भन्दा बढी महँगो। त्यो ठाउँमा किन्दा त्यो औसत मूल्यमा फर्किँदाखेरि मान्छेलाई घाटा भइराखेको हुन्छ। त्यसैले ओभर प्राइस्ड मार्केटलाई चाहिँ नि कहिले पनि किन्न हुँदैन, बरु त्यो ठाउँमा बेचेर निस्किनुपर्छ। अर्को हुन्छ एभरेज प्राइस्ड, यानी कि औसत मूल्य भएको कुनै पनि वस्तु शेयर अथवा सेवाको मूल्य औसत मूल्यमा हुन्छ। त्यो औसत मूल्यमा भएको बेलामा विश्लेषकहरूसँग बसेर त्यसको सर्ट टर्म, मिड टर्म र लङ टर्म एनालिसिस गरेर चाहिँ नि त्यो बेला किन्न नि सकिन्छ, बेच्न नि सकिन्छ है। यो 3 किसिमको मूल्य चाहिँ नि स्टक मार्केटमा हुन्छ। यसमा रिसर्च गरेर लगानी गर्ने, फाइदा गरिराख्ने अथवा लगानीलाई चाहिँ नि सर्ट, मिड र चाहिँ नि लङ टर्मसम्म चाहिँ नि व्यवस्था गरेर बास्केट बनाएर बस्ने थुप्रै संस्थाहरू पनि हुन्छ। त्यसमा अब हामीले नेपालमा सुन्छौँ मर्चेन्ट ब्याङ्कहरू, क्यापिटल कम्पनीहरू छन्, म्युचुअल फन्ड कम्पनीहरू छन्, पोर्टफोलियो म्यानेजर कम्पनीहरू छन्। यिनीहरूले आफ्नो लागि र आफ्ना क्लाइन्टहरूको लागि यस्ता कामहरू गरिराखेका हुन्छन्। त्यस्तै आजकल चाहिँ नि प्राइभेट इक्विटिजहरू पनि, अब इक्विटीको त लाइसेन्सै दिने भनेर सरकारले भन्दैछ,
प्राइभेट इक्विटी कम्पनीहरूले पनि चाहिने ट्रेडिङको काम, विश्लेषणको काम, सर्ट टर्म, मिड टर्म र लङ टर्मको चाहिने काम गर्ने भनेर चाहिने उनीहरूले पनि थुप्रैले कम्पनी बनाएर काम गरिराखेका छन्, लाइसेन्स निकालिराखेका छन् हैन। अनि केही सामूहिक लगानीकर्ताहरूले जस्तो हाम्रो सीएम सरसँग पनि कुरा भएको थियो, इन्भेस्टमेन्ट कम्पनी खोल्ने र त्यहाँबाट काम गर्ने भन्ने कुराहरू पनि थुप्रै चाहिने साथीभाइहरूले इन्भेस्टमेन्ट कम्पनी खोली कसैले 2-4 करोड रुपियाँ उठाएर, कहिले 10-20 करोड रुपियाँ उठाएर, कतिले त 100-200 करोड रुपियाँ उठाएर पनि यही पुँजी बजारमा पैसा हालेको देखेका छौँ। कतिले साह्रै राम्रोसँग म्यानेज गरेका छन्, कतिले गरेको म्यानेजले पुगेको छैन भने कतिले घाटा गरेर साथीभाइको बिचमा नराम्रो पनि परेको देखिया छ, कम्पनी लिक्विडेट गरेको पनि देखिया छ। भन्दाखेरि यसमा सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि सही समयमा यसको भित्र इन्ट्री गर्ने, फाइदा गर्ने र सही समयमा एक्जिट गर्ने र विश्लेषण गरेर धैर्य भएर चाहिने फाइदाको लागि कुर्ने, यो 3-4 कुरा साह्रै महत्त्वपूर्ण कुरा हो। यहाँ लगभग मेरो विचारमा थुप्रै साथीहरू, रिटर्निङ साथीहरू हुनुहुन्छ होला। यो के भन्छ भन्दाखेरि इन्भेस्टमेन्ट कम्पनी खोलेर लगानी गर्ने जो साथीहरू हुनुहुन्छ, जेनरली उहाँहरूको लगानी कम्पेरेटिभली जो एउटा हर्डम्यानसिप भन्छ अथवा सेयर मार्केट बढेको बेलामा लहैलहीमा लागेर चाहिने किनेर कसैले त फाइदा पनि गर्छ, त्यहाँ फस्नुभन्दा इन्भेस्टमेन्ट कम्पनीमा लगानी गरेर त्यहाँ चाहिने एउटा पर्फेक्ट व्यवस्थापन हुँदा त्यहाँ घाटा नहुने भएको कारणले इन्भेस्टमेन्ट कम्पनीमा लगानी गर्ने प्र्याक्टिस बढ्या छ। हामी पनि भनौँ न, पहिले म त अब यसमा काम गरेको 15-16 वर्ष बढी नै भइसक्यो। मैले भारतको बजार पनि हेरेको छु हैन, मैले मिडल इस्टतिरको बजारहरू पनि हेरेको छु, मैले त्यहाँको फन्ड म्यानेजर कम्पनीहरूको ठुल्ठुलो फन्डलाई ह्यान्डल पनि गरे हो। अहिले मैले फन्ड ह्यान्डल गर्न छोडेँ। अब नेपालमा आइसके पछाडि यो सङ्क्रमणकालीन अवस्थामा धेरै राम्रो स्थिति नहुँदा केही साथीभाइहरू मिलेर हामीले पनि इन्भेस्टमेन्ट कम्पनी गरेका छौँ। बसी बिहालो गरौँ न भनेर भन्दा ठट्टाठट्टामा गरेको इन्भेस्टमेन्ट कम्पनी त हेर्दा 10 करोडको पुगेर छ। म त्यहाँ पनि सञ्चालक समितिमा पनि छैन, म त्यहाँ पनि व्यवस्थापन समितिमा पनि छैन, तर पनि त्यहाँ रिसर्चको पोलिसिजहरू बनाउँदा राम्रै भएर छ। यसपालि देखेर खुसी नै लाग्यो। हामीले स्थापना गरेको 4 वर्ष भएको छ। 4 वर्षमा अहिलेसम्म यत्रो कोभिड हुँदा पनि हामीले डिभिडेन्ड नदिएको समय नै छैन। यसपालि समेत हामीले यो बितेको आर्थिक वर्षमा पनि काम गर्न नपाउँदा पनि 5% चाहिँ हामीले डिभिडेन्ड दियौँ र अब आउने वर्ष हामीले यो माघ महिना क्लोज हुँदा, असार मसान्त क्लोज हुँदा हामीले 20% डिभिडेन्ड दिन्छौँ भनेर डिक्लेयर गरिसक्यौँ। जबकि अहिले मेरो विचारमा 5 महिना त कम्तीमा बाँकी छ। यो 5 महिनाको जुन प्रफिट हुन्छ त्यसलाई चाहिँ नि हामीले रिजर्भ फन्डमा राखेर भोलि पर्सि राइट सेयर मागेर चाहिने कम्पनीलाई चाहिने अलिक डबल पारौँ कि 20 करोडको पारौँ कि भन्ने हाम्रो साथीहरूले भनिराख्नु भएको छ। मेरो पनि यसमा नैतिक समर्थन नै छ। भन्नाले लगानी गर्नको लागि अहिले भएका इन्स्ट्रुमेन्टहरूलाई दृष्टिगत गर्दा सबभन्दा राम्रो यदि साथीहरू आफैले लगानी गर्नुहुन्छ भने यहाँहरूको आफ्नो विश्लेषण राम्रो हुनु पर्यो। होइन आफूलाई फुर्सद छैन लगानी गर्ने, एउटा कम्पनी बनाउने र त्यो कम्पनीले आफ्नो रिसर्च टिम राख्छ, आफ्नो म्यानेजमेन्ट राख्छ र त्यसले त्यसको काम नै फाइदा गर्नु हो। कुन एरियामा पोर्टफोलियो बनाउने, त्यो एरियामा पोर्टफोलियो बनाएर पुँजी बजारमा लगानी गर्दा घाटा नहुने, फाइदा कम अथवा बढी हुने हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दा चाहिँ तपाईँको हामीले सेयर किन्दियौँ, सेयर किने पछाडि हामीले किन्ने बित्तिकै सेयरको मूल्य घट्न थाल्छ। अनि आज हामीले 1 करोडको सेयर किनेछ भने आज घटेर हामीलाई 1 लाख रुपियाँ घाटा लागिसक्छ। हेर्दा हेर्दै हामीलाई कहिलेकाहीँ 20-22 लाख रुपियाँ घाटा लाग्छ। अनि आत्तेर 20-22 लाख रुपियाँ घाटामा बेच्यो भने त हाम्रो इक्विटी सकिन्छ। त्यो पनि रिसर्चको कमीले गर्दा हुन्छ। एउटा त महँगोमा किन्न नपर्ने, महँगोमा किनियो, अर्को किनिसके पछाडि स्टक मार्केट कहिले पनि चाहिने घट्या घटै पनि गर्दैन अनि बढ्या बढै पनि गर्दैन। बढिराखेको मार्केट भनेको एक ठाउँ रोकिएर फेरि घट्छ, घटिराखेको मार्केट पनि एक ठाउँ रोकेर बढ्छ। यसको डाइरेक्ट चाहिने कोरिलेसन्स हुन्छ अर्थतन्त्रसँग, इन्डस्ट्रिजसँग, कस्तो चाहिने इन्डस्ट्रीमा लगाएको छ त्योसँग चाहिने यसले डाइरेक्ट कोरिलेट गर्ने भएको कारणले त्यो बढ्या बढै पनि गर्दैन, घट्या घटै पनि गर्दैन। त्यसै उसले यसको लागि कहिलेकाहीँ आफूले
भुल गरिन्छ। जतिसुकै प्रकाण्ड विद्वान भए पनि यो संसारमा पर्फेक्ट भन्ने कोही पनि हुँदैन। पर्फेक्ट मान्छेहरूसँग पनि गल्ती भइराखेको हुन्छ, मेच्योर मान्छेसँग पनि गल्ती भइराखेको हुन्छ। तर एउटा सानो गल्तीले चाहिँ नि हामीले धेरै समय कुर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ चाहिँ नि साधारण लस फालेर फेरि नयाँ खरिद गर्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ नि रिसर्च टिम राखेरै काम गरेको जाति हुन्छ। जहाँसम्म नेपालको अहिलेको सेयर बजारको अवस्थाको कुरो गर्दा म नेपाल स्टक एक्सचेन्जसँग चाहिँ नि अति नजिक भएर काम गरेको हिसाबले नेपालको सेयर बजारमा यो बुल अब कति दिनसम्म रहन्छ भनेर धेरैजना साथीहरूको मनमा प्रश्न होला। बुल भनेको यो मार्केट उकालो लागिराख्ने प्रवृत्तिलाई चाहिँ नि बुल भनिन्छ है। भने मार्केट ओह्रालो लाग्ने प्रवृत्तिलाई बियर भनिन्छ। यो माथि उकालो लाग्ने प्रवृत्ति कति दिनसम्म हुन्छ भन्दा हाम्रो नेपालमा के छ भन्दाखेरि अहिले नेपालको आर्थिक अवस्था साह्रै उत्साहजनक छैन, तर पनि स्टक मार्केट माथि गएको छ है। हाम्रो नेपालमा इन्डस्ट्री बिजनेस यो कोभिड पछाडि साह्रै उत्साहजनक अवस्थामा छैन, तर पनि कम्पनीका सेयरहरूको चाहिँ नि मूल्य उकालो लागेको छ। किन भनेर भन्दा चाहिँ नि व्यापार कतै पनि राम्रो नभएको कारणले बाहिरबाट आएको पैसाहरू ब्याङ्कमा थन्किएको छ, ऋण लिने मान्छे छैन। त्यसले गर्दा ब्याङ्कबाट पैसा लग्ने मान्छे छैन, ब्याङ्कमा ल्याएर पैसा राखिदिने मान्छे भएकोले ब्याङ्कले ब्याज दर घटाएको छ, यानि कि पैसा फालाफाल छ। अब त्यो ब्याङ्कले ब्याज दर घटाएको बेलामा चाहिँ नि लगेर चाहिँ नि सस्तोमा ब्याज पाएको पैसा सेयर किन्यो, अनि फेरि चाहिँ नि त्यही सेयरलाई चाहिँ नि लगेर फेरि भित्र राख्यो, अनि फेरि सेयर किन्यो। त्यसले गर्दा सेयरको मूल्य बढेको हो। जबसम्म चाहिँ नि यो ब्याङ्कको रेट अफ इन्ट्रेस्ट अहिलेकै अवस्थामा हुन्छ त्यो बेलासम्म चाहिँ नि यो सेयरको मूल्य थोरै भए पनि अलिअलि भए पनि बेसरी भए पनि बढी नै राख्छ। अब यो नेपालमा कतिसम्म बढ्छ भनेर सोध्ने चलन नि छ है। अब यसमा यो कतिसम्म बढ्छ भन्दा नेपाल स्टक एक्सचेन्जको एउटा इन्डेक्स छ, त्यसलाई नेप्से भनिन्छ है। आज पनि नेप्से कति 2600 समथिङमा थियो। त्यो धेरै राम्रो इन्डिकेटर चाहिँ नि छैन। त्यो नेप्से इन्डिकेटर हेरेर किन्दा चाहिँ नि कहिलेकाहीँ घाटा नि हुन्छ है। त्यसले गर्दा हामीले कुन चाहिँ नि इन्डस्ट्रीको सेयर किन्ने भनेर सोच्नु पर्यो। हेर्ने बेलामा नेप्से पनि हेर्न सकियो, नेप्से इन्डेक्स हो, सूचकाङ्क हो। आई एम सरी। त्यस पछाडि सब इन्डेक्सहरू यानि कि उपसूचकाङ्कहरू छ। ब्याङ्किङ इन्डेक्स भन्छ, हाइड्रो इन्डेक्स भन्छ, इन्स्योरेन्स इन्डेक्स भन्छ। इन्स्योरेन्समा पनि लाइफ इन्स्योरेन्स, नन लाइफ इन्स्योरेन्स। त्यसैले नेपालको जति पनि सूचीकृत कम्पनी छ त्यसमा केही कम्पनीहरू साह्रै सेफ छ, कुनै कुनै कम्पनीको मूल्य साह्रै माथि छ भने कुनै कुनै कम्पनीहरू अहिले पनि औसत मूल्यमै छन्, यति बढिसक्दा पनि। अब साह्रै राम्रो ब्लू चिप्स कम्पनीहरूमा त्यो नागरिक लगानीको सिआइटी, रिइन्स्योरेन्स कम्पनी, नेपाल दूरसञ्चार प्राधिकरण, शिवम सिमेन्ट, यस्ता कम्पनीहरू चाहिँ नि यो साह्रै राम्रा कम्पनीहरू हुन्, तर यिनका मूल्य पनि चाहिँ नि धेरै माथि छ। इन्स्योरेन्स कम्पनीमा नेको इन्स्योरेन्स भन्छ, निल, अनि अब एनएलआइसी, अनि के अरे चाहिँ नि शिखर इन्स्योरेन्स, प्राइम लाइफ इन्स्योरेन्स होइन। यी कम्पनीहरू चाहिँ नि साह्रै राम्रो अवस्थामा छन्, तर पनि यिनको मूल्य औसत र औसतभन्दा माथि छ है। यसलाई पनि विचार गरेर किन्नुपर्ने हुन्छ। त्यस्तै ब्याङ्किङ इन्डस्ट्रीमा आउँदाखेरि अब एनआइसी अहिले निकै माथि पुगेको छ, एनएमबी भर्खर सुरु भएको जस्तो देखिन्छ, स्ट्यान्डर्ड चार्टर्ड चुप्प लाएर बसेको छ होइन। अनि अब अहिले नयाँ नयाँ आएको निफ्रा अस्ति 100 रुपियाँमा आइपिओ भरेको, अहिले भर्खरै हेर्दा हेर्दै 500 रुपियाँ पुगिसकेको छ। भन्दाखेरि यी कम्पनीहरू केही कम्पनीहरू छन् जुन चाहिँ नि एभरेज इन्डस्ट्रीको हिसाबले राम्रै गरिराखेका छन्। हाइड्रो पावरमा पनि 3-4वटा कम्पनीहरूले राम्रै गरेका छन् होइन। यसलाई हेरेर एभरेज प्राइस भन्दा मुनि आएको कम्पनीहरूलाई किन्दा त्यसले मिड टर्म र लङ टर्ममा फाइदै गर्छ। अझ व्यक्तिगत रूपमा किन्दाखेरि आफूले रिस्क लिएर किन्नुपर्ने हुन्छ। साथीहरूलाई म सुझाव दिन्छु, तपाईहरूले एउटा इन्कर्पोरेट कम्पनी इन्कर्पोरेट गरेर अनि त्यो कम्पनीको राम्रो व्यवस्थापन बनाएर एउटा सञ्चालक समिति बनाइदिएर सञ्चालक समितिले व्यवस्थापन राखेर अनि अब हरेक महिना सञ्चालक समितिको बैठक गर्ने गरी र त्यहाँबाट लगानी गरेर चाहिने उचित प्रतिफल खर्च काटेर 15%, 20%, सुरुमा 10% आए पनि ठिक छ, 10% 3 वर्ष मेन्टेन गर्न सकियो भने चौथो वर्षबाट त्यो 20% भन्दा माथि जान्छ। त्यो हिसाबले अगाडि गर्दै गयो भने
मेरो विचारमा साह्रै राम्रो हुन्छ। त्यस पछाडि उब्रेको लगानी अरू कर्पोरेटमा गर्ने कि व्यक्तिगत रूपमा गर्ने कि त्यो हिसाबले गर्दा मेरो विचारमा राम्रो हुन्छ। मैले अब सीएम सरलाई कमिटमेन्ट पनि दिएको छु र तपाईँले गर्नुभयो भने मेरो एक्सपर्टिजले भ्याएसम्म मेरो समयले भ्याएसम्म तपाईँलाई समय दिनेछु भनेर चाहिँ मैले भनेको छु। म आफ्नो कमिटमेन्टमा अडिग छु। भन्नुपर्ने थुप्रै कुराहरू थियो तर अब 1 घन्टाको अथवा 45 मिनटको वर्कसपले धेरै कुरा भन्न सकिँदैन। नेपालको पुँजी बजार र यसका संरचनाहरूको विषयमा थुप्रै कुरा सेयर गर्न अहिले बाँकी नै छ। तर मार्केट जुन हिसाबले चलेको छ त्यसमा यहाँहरूलाई मैले यति भन्नाको बावजुद पनि कतिजना साथीहरूलाई प्रफिट भइराखेकै होला, कतिजना साथीहरूलाई म गरौँ कि नगरौँ भनेर चाहिँ नि मैले किन्ने बित्तिकै फेरि घट्छ कि भन्ने डर लागिराखेकै होला हैन। यहाँहरू क्याओसमा हुँदै हुनु होला। त्यो अवस्थाले चाहिँ नि मैले अहिले अब तपाईहरु पहिले युनाइट हुनुस् अनि कम्पनीजहरु इन्कर्पोरेट गर्नुस् र त्यहाँबाट काम गर्न सुरु गर्नुस् भन्ने चाहिँ नि सुझाव दिँदै मैले आजको यो वर्कसपमा म अझ 15-20 मिनेट टाइम लिने थिएँ होला तर सन्चो नभएर मलाई रुगा लागेर मैले यही टुङ्ग्याउने कोसिस गरेर मैले सीएम सरसँग यसको लागि आज्ञा मागे है सीएम सर। हुन्छ सर, थ्यांक यू सर। हजुरलाई अब 1-2 वटा प्रश्न यदि समय मिल्छ भने स्योर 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 प्रश्न चाहिँ एकदमै रिलेटेड प्रश्न सोधिदिनु होला कृपया गरिकन। अनि सकेसम्म अब टेक्स्ट यो च्याट बक्समा यदि कमेन्ट प्रश्न गर्नुभयो भने राम्रो हुन्छ। आज चाहिँ अब पहिलो सेसन र उहाँको अलिकति मैले छोटो टाइममा चाहिँ भएको कारणले एउटा परिचयात्मक तरिकाले उहाँले प्रेजेन्ट गर्नुभयो सरले। अनि पक्कै पनि आउने दिनहरुमा उहाँको व्यस्तता त पक्कै पनि उहाँ व्यस्त व्यक्ति हुनुहुन्छ। अनि व्यक्तिगत रूपमा हामी उहाँलाई धेरै समय पनि हुँदैन हाम्रो चाहिँ पर्सनल कुराकानी गर्नलाई। विशेष गरिकन यो ग्रुपको लागि इन्टायर किनभने यो होल विदेशबाट फर्कनेहरूको बाहुल्यता बढी भएको र उनीहरूको चाहिँ भविष्यमा चाहिँ नेपालको एउटा देशकै एउटा देशलाई आवश्यक पर्ने उद्यमशील व्यक्तिहरूको एउटा उत्पादन गर्ने निर्माण गर्ने चाहिँ एउटा योजनामा भएको कारणले गर्दाखेरि यो सामूहिक रूपमा यो ग्रुपलाई उहाँले मैले सकेको सहयोग गर्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। अनि आउने दिनहरुमा पनि पक्कै पनि उहाँले आफ्नो एक्सपर्टिजलाई हामीलाई साथ दिएर अनि सहयोग गरेर अनि काउन्सिलिङ दिएर अनि पक्कै पनि हामीलाई साथ दिनुहुनेछ भन्ने चाहिँ आशा गर्छु। र केही प्रश्न छ भने च्याट बक्समा हजुरले टाइप गरेर क्वेशन गर्न सक्नुहुन्छ। यदि च्याट बक्समा प्रश्न गर्न गाह्रो हुन्छ भने हजुरले चाहिँ म्युट अन गरेर चाहिँ सिधै आफ्नो भोइसबाट चाहिँ प्रश्न पनि गर्न सक्नुहुन्छ। र एकजना प्रश्न हाम्रो राजु अधिकारी दाजु उहाँ पनि एमबीए युके मा गर्नुभएको हो। उहाँ चाहिँ एउटा असल छिमेकी चाहिँ सामाजिक संस्था हो। अनि उहाँले प्रश्न गर्नुभएको छ दाजु मेरो आदरणीय दाजु हुनुहुन्छ अनि उहाँ पनि एकदमै अत्यन्त व्यस्त व्यक्ति हुनुहुन्छ। अनि उहाँ चाहिँ सोशल वर्कर र चाहिँ यो फाइनान्स मा जस उहाँ चाहिँ विदेश जस युके रिटर्निज भनौँ न विदेशमा अध्ययन गरेर फर्केर उहाँले चाहिँ एउटा संस्था चाहिँ सामाजिक संस्था चाहिँ को म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। उहाँले प्रश्न चाहिँ कमेन्ट गर्नुभएको छ। धेरै धन्यवाद, अति उपयोगी कम्पनी स्थापना गर्न उत्साह दिनुभयो, यसको लागि बारेमा अलि बताइदिनुहुन्छ कि भनेर भन्दै हुनुहुन्छ। दाजु हजुरले अनम्युट गरेर के क्वेशन क्लियर गरिदिनुहुन्छ कि दाजु? दाजु हजुर हजुर यहाँहरू सबैजनालाई नमस्कार छ। एकदम राम्रो लाग्यो, धेरै धन्यवाद छ सरलाई जसरी प्रस्तुत गर्नुभयो। त्यो उहाँले चाहिँ एक प्रकारले इन्करेज पनि गर्नुभयो संयुक्त रूपमा चाहिँ एउटा कम्पनी सुरु गर्नु राम्रै हुन्छ कसैसँग आबद्ध भएर हो। त्यो कनेक्सन चाहिँ अलिकति बताइदिनु भयो भने हेल्पफुल हुन्थ्यो भनेर। हुन्छ विजय सर,
हजुर सर, हजुर सुनियो सर? हाम्रो राजु सरले चाहिँ गर्नुभएको हजुरले सुन्नुभयो सर? सुने राजु सर, चाहिँ, धेरै धन्यवाद प्रश्नको लागि। हुन त चाहिँ यो पहिला हामी लकडाउन अगाडि सरले पनि मैले उहाँ व्यक्तिगत रूपमा हामी चाहिँ कुराकानी गफहरू हुँदाखेरि उहाँले चाहिँ एउटा इन्भेस्टमेन्ट मैले पनि एउटा अब के अरे विशेष गरिकन रिटर्निजहरूलाई चाहिँ एक ठाउँमा आएर एउटा चाहिँ अलिकति प्लेटफर्म एउटा फन्ड कलेक्सन गर्ने अनि त्यसपछि डाइभर्जन यो इन्भेस्टमेन्ट चाहिँ डाइभर्जन कसरी गर्न सकिन्छ, मल्टिपल रूपमा कसरी जान सकिन्छ, किनभने प्रोजेक्ट बेस जाँदाखेरि चाहिँ अब प्रोजेक्ट डुब्यो भने गयो हैन, राम्रो भयो भने भयो, तर त्यसले चाहिँ अलिकति चाहिँ फन्ड कलेक्सन गर्ने, त्यसलाई चाहिँ एउटा मल्टिपल तरिकाले डाइभर्जन गरेर इन्भेस्ट गर्ने एउटा कुनै उपाय अथवा छ कि भनेर भन्दाखेरि उहाँले दुईटा कुरा भन्नुभएको छ। एउटा चाहिँ भेन्चर क्यापिटलको रूपमा जान सकिन्छ, एउटा चाहिँ इन्भेस्टमेन्ट कम्पनीको रूपमा चाहिँ जान सकिन्छ भन्ने कुराहरू गर्नुभएको थियो हैन। अब त्यो चाहिँ लकडाउनले पछि बिचमा ग्याप भयो, हामी चाहिँ त्यसलाई पुनः होल रिटर्निजसँग अथवा अरू ग्रुपसँग त्यति हामी फिजिकली भेट्ने मौका पाएनौँ। तर आज चाहिँ अब यो प्लेटफर्म अनलाइनबाटै भेट्ने एउटा चाहिँ प्लेटफर्म बनेको कारणले गर्दाखेरि सरले फेरि त्यो कुरालाई अलिकति जोड दिएको जस्तो लाग्छ मलाई हैन। अनि यो अलि सुरुकै फेजमा भएको कारणले यो डिटेली रूपमा मलाई लाग्छ सरले अलिकति थोरै समय लिएर चाहिँ दाजुले पनि त्यही विषयमा यसको चाहिँ प्रोसेसहरू के हुन्छ अथवा सम्भावना के छ अलिकति खुलाइदिनुहुन्छ कि भन्ने प्रश्न जस्तो लाग्यो सर। जी सर। थ्याङ्क यू। श्याम सर सुनिन्छ? हजुर सुनिरहेको छु सर। ल राजु सर धन्यवाद यहाँलाई है, यहाँलाई नमस्कार पनि। यहाँ युके तिर एफिलिएटेड हुनुहुँदो रहेछ हैन। अनि अब हाम्रो देशमा चाहिँ नि धेरै चाहिँ नि लिगल चाहिँ नि अप्सन्सहरू अहिलेसम्म यो इन्भेस्टमेन्टको हिसाबले आइसकेका छैन। जस्तो सीएम सरलाई मैले भेन्चर क्यापिटलको कुरो गरेको थिएँ। नेपालमा थुप्रै इन्भेस्टमेन्ट कम्पनीहरू दर्ता भएका छन्। कतिपयको अवस्था धेरै राम्रो छ, कतिपयको अवस्था ठिकै छ, कतिपय अवस्था त बन्दै पनि भयो एप्रोप्रिएट रेगुलेसन्स नहुँदाखेरि मेल प्र्याक्टिसेस भएर। तर केही साह्रै आदर्श चाहिँ नि उदाहरणहरू बनेका छन्। हामीले हाथवे भन्ने एउटा कम्पनी चाहिँ नि बनेको थियो आजभन्दा लगभग 10-12 वर्ष अगाडि। त्यसले क्यापिटल मार्केटमा पनि इन्भेस्ट गर्यो र क्यापिटल मार्केटभन्दा बाहिर पनि इन्भेस्ट गरेर मेगा प्रोजेक्ट्सहरू बनाएको हामीले उदाहरण देखेका छौँ। चन्द्रगिरी केबल कार भनेको हाथवे इन्भेस्टमेन्टकै प्रोडक्ट हो। क्यापिटल मार्केटमा भन्नाले पुँजी बजारमा हाथवे इन्भेस्टमेन्टको राम्रो पकड पनि छ र उनीहरू क्यापिटल मार्केटको एउटा मेगा कम्पनी बन्न अहिले चाहिँ नि सफल भएको छ। यस्ता नेपालमा 8-10 वटा कम्पनी ठुला ठुला साइजकै छन् र तिनीहरू चाहिँ नि तपाईँ हामी जस्तै चाहिँ नि मान्छेहरूले प्रमोट गरेर, धेरै साथीभाइहरूले प्रमोट गरेर र राम्रो म्यानेजमेन्ट टिम बनाएर चाहिँ नि प्रमोट गरिएको र वाइज डिसिजन्सहरूबाट भएका कम्पनीहरू भन्दाखेरि हामीले कुनै पनि अहिले दिएको अहिले भएको इन्फ्रास्ट्रक्चरमा हामीले एउटा बेसिक इन्भेस्टमेन्टको पुल भनौँ न, लिक्विडिटी अफ पुल अथवा पुल फर द इन्भेस्टमेन्ट एउटा कम्पनीको रूपमा बनायौँ भने त्यसलाई त्यो पोर्टफोलियोलाई कहाँ कसरी युज गर्ने र त्यसको युजलाई कसरी चाहिने स्टेक होल्डरलाई चाहिने हामीले रिटर्न कसरी एस्योर गर्ने भनेर पोलिसी बनाएर गयौँ भने नेपालमा थुप्रै किसिमका चाहिने अहिले सम्भावनाहरू छन्। केही अनगोइङ सम्भावनाहरू छ र केही सम्भावनाहरू भविष्यमा पनि हुन सक्छ। डिस्पाइट अफ दिस व्हाट इज कल्ड यो अहिले जुन पोलिटिकल हिन्डरेन्सहरू अगाडि आउन सुनिराखेको छौँ, तर पुँजी बजारमा चाहिँ नि के छ भन्दाखेरि नयाँ नयाँ इन्स्ट्रुमेन्ट्सहरूको डेभलपमेन्ट हुन सक्ने अवस्थामा छ। यहाँ नेपालमा अहिलेसम्म कमन स्टक र प्रेफर्ड स्टक छ। भोलि पर्सि हामी नै डेरिभेटिभको बाइलज ड्राफ्ट गर्दैछौँ। स्टक डेरिभेटिभ हुन सक्छ, पुट एन्ड कल अप्सन्सहरू हुन सक्छ। नेपाल स्टक एक्सचेन्जका ब्रोकर्सहरू चाहिँ नि थपिन सक्छन्। त्यस पछाडि चाहिँ नि डेरिभेटिभ एक्सचेन्जको चाहिँ नि यहाँ अवधारणाको कुरो हुँदैछ। कमोडिटी चाहिँ नि डेरिभेटिभ एक्सचेन्जका कुरा, पब्लिक वेयरहाउसका कुराहरू चाहिँ नि होइन यहाँ नेपालमा थुप्रै भइरहेका छन्। कपाल अफ इयर्समा चाहिँ नि थुप्रै चेन्जहरू देख्न सकिन्छ भन्ने चाहिँ नि म चाहिँ नि मलाई लाग्दछ। त्यस्तो अवस्थामा सुरुदेखि नै एउटा प्लेटफर्म बनाएर इन्भेस्टमेन्टको लागि रेडी भइराख्दा राम्रो हुन्छ भन्ने चाहिँ नि मेरो
सल्लाह र सुझाव चाहिने हो। धन्यवाद। सर यो अलिकति म प्रश्न थोरै थप्न चाहे सर। यो चाहिँ सुरुवातमा मलाई चाहिँ अलिकति यहाँनिर हाम्रो यो समूह कस्तो प्रकारको भन्दाखेरि धेरै जसो विदेशबाट जोडिएका र विदेशबाट फर्केकाहरू चाहिँ अलिकति यो एचआर अथवा रिसोर्स चाहिँ व्यक्तिहरू सम्बन्धित यो नलेज नभएको अनुभव नभएको व्यक्तिहरू कमी भएको कारणले चाहिँ नलेज भएको र यस सम्बन्धी क्षेत्रमा बढी अलिकति जानकार भएको अनुभव नभएको कारणले अलिकति चाहिँ यो रिस्क चाहिँ अलिकति हाई हुन्छ कि भन्ने हिसाबले चाहिँ जोडिन अलिकति गाह्रो भयो। त्यस कारणले एउटा हजुरले हुन त आउने दिनहरूमा यति मात्रै नभइकन यो आजको प्लेटफर्म मात्रै नभइकन आउने दिनहरूमा पनि सायद हामी एउटा थप वर्कसप गरेर गर्न सक्ने सम्भावना चाहिँ पक्कै पनि रहन्छ। कतै अझै फिजिकली नै भेटघाट गरेर अलिकति यहाँ यो सम्बन्धी अलिकति बुझ्दै गएपछि जान्दै अलिकति थप कुराहरू चाहिँ हजुरहरूले सपोर्ट गर्नुभयो भने चाहिँ पक्कै पनि मलाई लाग्छ यो कुनै दिन चाहिँ हुन्छ जस्तो लाग्छ। त्यसको लागि अलिकति पुँजी सुरुवातको पुँजी चाहिँ कतिदेखि एउटा रेन्जकोमा बताइदिन सक्नुहुन्छ सर? यसको लागि र दर्ता प्रोसेस र के छ सर यसको? अब यस्तो छ क्या सर, यो सवालमा चाहिँ नि म चाहिँ नि के सल्लाह दिन्छु भन्दा म केही एक दुईटा एक्जाम्पलहरू भन्छु। मेरै कम्पनी छ एउटा सोएडा इन्भेस्टमेन्ट भन्ने कम्पनी हामीले बनाएको छौँ। लगभग 5 वर्ष भयो यो कम्पनी बनाएको। यसमा चाहिँ के भयो भन्दाखेरि हामी 4-5 जना साथीहरू एकपल्ट भेट भयौँ कफी खान। अनि त्यो बेला पनि सेयर बजार बेसरी बढेको थियो। बढेको बेलामा मलाई थाहा थियो सेयर बजार घट्छ भनेर। साथीहरूले सेयर बजार बेसरी बढेको छ, लौ न चाहिँ नि सेयर किनबेच गरौँ भन्दाखेरि कहाँ व्यक्तिगत गर्ने, 5-5 लाख रुपियाँ उठाउँ र हालौँ न त भन्ने कुरो हो। त हालौँ भन्ने कुरो भए पछाडि चाहिँ नि के भयो भन्दा हामीले एउटा कम्पनी बनायौँ। त्यसमा कसैले 5 लाख हाल्यो, कसैले 1 लाख हाल्यो र हामीले 1 करोड 50 लाख रुपियाँको एउटा कम्पनी बनायौँ। एउटा सानो अफिस लियौँ र 1 करोड 31 लाख रुपियाँको सेयर किन्यौँ। सेयर किनेको भोलिपल्टदेखि सेयर मार्केट घट्न थाल्यो। मलाई पहिले थाहा थियो घट्छ भनेर, तर पनि घट्यो। म सञ्चालक समितिमा पनि भइन, व्यवस्थापन समितिमा पनि भइन। सञ्चालक समितिमा अब नेपालकै राष्ट्र ब्याङ्कबाट रिटायर भएका साथीहरू, अनि अब पर अर्थ मन्त्रालयबाट रिटायर भएका साथीहरू, अनि उहाँहरूले जिस्काउनु हुन्थ्यो मलाई। दमाईको लुगा च्यातिया हुन्छ रे के भनेर भन्नुहुन्थ्यो है। अनि ल मौका आउँछ बेच्न हुँदैन भनेर त्यो बाँकी भएको चाहिँ तपाईँको त्यो 19-20 लाख रुपियाँले कार्यालय हेरेको थियो। अनि हामी 4-5 जना साथीहरू सधैँ जान्थ्यौँ। फुर्सद हुने बित्तिकै त्यहीँ पुग्ने, त्यहीँ बस्ने, त्यहीँ बोलाएर चिया सिया खाने। एउटा बिल्डिङ लियौँ, तलतिर सहकारी भयो, बिचमा इन्भेस्टमेन्ट कम्पनी भयो, साथी अन्य कम्पनीहरू राखेर। हेलो हजुर सर, हजुरको आवाज अलिकति कम आइरहेको छ सर। सुरु गर्यौँ। हेलो हजुर, त्यस पछाडि चाहिँ बन्दै गयो, हाम्रो पोर्टफोलियो बन्दै गयो, प्रोजेक्ट्सहरू आउँदै गए। हामीले त्यही सोएडाकै नामबाट एउटा माइक्रो फाइनेन्स लियौँ। हेलो हजुर सुनिरहेको छु सर। ल अनि त्यो माइक्रो फाइनेन्स पनि हामीले चाहिँ 2 वर्ष चलाएर त्यसलाई मिरमिरे लघु वित्त भन्नेसँग मर्ज गर्यौँ। किनभने हामीलाई त्यो चलाउन नेपालभरि शाखा गरेर चाहिँ नि हामीसँग चाहिँ नि त्यो यस्तो काममा नअल्मलिने भनेर हामीले चाहिँ त्यसलाई मर्ज गर्यौँ मिरमिरे लघु वित्तमा, जसको सेयर चाहिँ नि अहिले 1500 भन्दा माथि पुग्यो। अनि सोएडा इन्भेस्टमेन्ट कम्पनीको सेयरको इन्भेस्टमेन्ट जुन छ त्यो इन्भेस्टमेन्ट हामीले साह्रै राम्रो गरेको थियौँ। बितेको साउन 1 गतेदेखि यसको चाहिँ नि हामीले बितेको होइन, योभन्दा अघिल्लो साउन 1 गतेबाट हामीले यसमा व्यवस्थापन यानि कि बजारबाट म्यान पावर लिएर चाहिँ नि हामीले उनीहरूलाई ट्रेन गर्न थाल्यौँ र उनीहरूसँग हामी आफै लागेर एक्जाम्पलको रूपमा रिसर्च गर्दै खरिद बिक्री गर्न थाल्यौँ। अब पोहोर साउनबाट काम गर्दा गर्दै साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुनसम्म आइपुग्दाखेरि हामीलाई कोभिडले लखेट्यो। खासै धेरै राम्रो गर्न सकिसकेका थिएनौँ। राम्रो प्लेटफर्म बन्दै थियो। हामी त्यहीँ बसेर रिसर्च गर्थ्यौँ, लगानी पनि गर्थ्यौँ, अन्य आफ्नो काम पनि 4-5 जना साथी त्यहीँबाट गर्थ्यौँ। र त्यस पछाडि कोभिडले थला पारेर घरमा बसियो। जब स्टक मार्केट खुले पछाडि हामीले त्यो बेलामा
विद्यार्थी साथीभाइहरूलाई बोलाएर MBA पढेका भाइहरूलाई बोलाएर हामीले ट्रेन गर्यौं र जब सफ्टवेयर हातमा आयो हामी अग्रेसिभ भयौं लगानीमा र लगानीमा अग्रेसिभ गरिसके पछाडि हाम्रो यसपालि अहिलेसम्म भन्ने हो भने हामीले लगभग डबल पैसा भन्दा बढी कमायौं। त्यो डबल पैसा भन्दा बढी धेरै मान्छेले के भन्छन् भन्दाखेरि तपाईहरुले त यतिकै पनि मार्केट डबल भन्दा बढी कमाउनै पर्यो नि भनेर भन्छन्। तर हाम्रो रिसर्च हाम्रो म्यानेजमेन्ट त्यहाँ राम्रो छ। त्यो कारणले चाहिँ त्यो कमाएको भोलि मार्केट घटी पनि हाल्यो भने हाम्रो कमाई घट्दैन भन्ने कुराको चाहिँ हामीलाई विश्वास छ। यो हामीले हाम्रो एउटा एक्जाम्पल भन्यो, यो एक्जाम्पल हामीलाई सुट गर्यो, कसैलाई यो भन्दा अरु डिफरेन्ट एक्जाम्पल पनि सुट गर्छ। त्यसैले म के सुझाव दिन्छु सीएम सर भने यहाँहरूले एउटा इन्भेस्टमेन्ट कम्पनीको परिकल्पना गर्नुहोस्। इन्भेस्टमेन्ट कम्पनी बनाइसक्नु भन्दा अगाडि 5 जना अथवा 7 जना सञ्चालक समितिको परिकल्पना गर्नुहोस्। सञ्चालक समिति यो मान्छे भइसक्छ भने पछाडि चाहिँ नि अब हामीले 1 करोडको कम्पनी बनाउने कि 5 करोड रुपैयाँको कम्पनी बनाउने कि 10 करोड रुपैयाँको कम्पनी बनाउने कि यो परिकल्पना गर्नुहोस्। अनि त्यसमा लगानी चाहिँ नि कसैलाई पनि बर्डन नहुने गरी, जस्तो हामी अहिले एउटा भनौं न रेस्टुरेन्टमा चाहिँ नि हामी खाना खान गयौं भने 2 जना 3 जना साथी हामीले एउटा डिनर गर्यौं भने एभरेजमा 10,000 रुपैयाँ उठ्दिन्छ हैन। यदि हामीले 1 महिनामा 2टा डिनर गर्ने हो भने हजुरको चाहिँ नि वर्षमा 2-2.5 लाख रुपैयाँको त यतिकै चाहिँ नि तपाईको डिनरमै खर्च हुन्छ। त यो हिसाबले हामीले कसैले 2 लाख गर्ला, कसैले 3 लाख गर्ला, कसैले 5 लाख गर्ला, कसैलाई पनि बर्डन नहुने गरी संख्यात्मक रूपमा चाहिँ बढी प्रोमोटर ल्याउँ र एउटा कम्पनी बनाऊ र एउटा कम्पनी बनिसके पछाडि त्यसको पोर्टफोलियो कति क्यापिटल मार्केटमा हाल्ने, कति एफडी मा हाल्ने, कति चाहिँ नि अरु एक्सपेरिमेन्टमा हाल्ने कि नहाल्ने हैन, त्यो हिसाबले डिसाइड गर्ने गरी एउटा सञ्चालक समिति बनाएर त्यसले एउटा व्यवस्थापन समिति बनाएर त्यो व्यवस्थापन समितिलाई चाहिँ नि कारोबार गर्ने काम गर्ने अधिकार सञ्चालक समितिले दिने गरी चाहिँ नि एउटा एक्सपेरिमेन्ट गर्दा चाहिँ नि त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा त्यो राम्रो भइदियो भने भोलि पर्सि साथीहरूले अरु पनि लगानी थप्दै लैजानुहुन्छ, त्यहाँ भएको प्रतिफल पनि पाउँछ। त्यो चीज गर्दा चाहिँ नि मलाई राम्रो होला जस्तो लागेर मैले यहाँहरूलाई यो रेकमेन्ड चाहिँ नि गरेको हुँ। हेलो हुन्छ, थ्यांक यू सर। अब धन्यवाद सर। अरु चाहिँ क्वेशन एउटा क्वेशन सुरुमै गर्नुभएको थियो। के थियो क्वेशन हजुर? हजुर नमस्कार सर, मैले हो खास क्वेशन त्यहाँ राखेको। हजुर हजुर मेरो प्रश्न यस प्रकार छ कि सर, भन्नाले अब लगानी गर्न इच्छुक भए तापनि अब कतिपय इन्फर्मेसनहरू त्यसको इन्डिकेटरहरू चाहिँ अब इपीएस भयो, पीबीएफ भयो, पीई रेशियो भयो आउँछ त्यहाँ। तर यो इन्फर्मेसन चाहिँ अब मेरो लगानीमा लगइन गरेर हेर्दाखेरि चाहिँ 400 रुपैयाँ समथिङ तिर्नुपर्छ। यो इन्फर्मेसन अलि सजिलो तरिकाले कसरी लिने? अनि अर्को कुरा चाहिँ जस्तो गुड गभर्नमेन्ट अनि प्रशासनिक म्यानेजमेन्ट यस्तो कुराहरू चाहिँ पत्ता लगाउन अलिक गाह्रो हुन्छ कि सर। अब त्यो हुनाले गर्दा यसलाई रिसर्च चाहिँ कसरी गर्ने, यो इन्फर्मेसनमा पहुँच चाहिँ कसरी पुग्ने होला, त्यो जानकारी गराइदिनु भयो आभारी हुन्थे कि सर। यहाँ नेपालमै हो? हजुर म यहाँ नेपालमै छु। कोरिया रिटर्निज हुनुहुन्छ तर नेपालमै काठमाडौँमै हुनुहुन्छ। ए यहाँलाई सबभन्दा पहिले प्रश्नको लागि धन्यवाद हैन। यहाँले मेरो लगानीको नाम लिनुभयो अथवा चाहिँ गुड गभर्नेन्सको अथवा फन्डामेन्टल इन्डिकेटर ईपीएस को कुरो गर्नुभयो, पी रेशियोको कुरो गर्नुभयो। अब यो भनेको जसले सबै काम छोडेर यसैमा ध्यान लगाउँछ उसले जताबाट भए पनि इन्फर्मेसन चाहिँ ल्याउँदो रहेछ। कसैले ढिलो कसैले चाँडो है, तर ल्याउँछ। अब यो क्यापिटल मार्केटमा चाहिँ तपाईका इन्भेस्टमेन्टका रिसर्चका टुल्सहरू चाहिँ दैनिक उत्पन्न हुन्छन्। कतिपय टुलहरू हराउँछन्, कतिपय रुमर हुन्छन्, कतिपय रुमरहरू ट्रुथ हुन्छन्, कतिपय ट्रुथहरू पनि रुमर हुन्छन् है। यो बडा गाह्रो कुरा हो। यसमा 100% चाहिँ फ्याक्ट केही पनि हुँदैन। तर फ्याक्ट के हो भन्दाखेरि एउटा कम्पनीको शेयरको मूल्य भन्दा हामी स्क्रिप्सको शेयरको मूल्य भन्छौं। त्यो कि त माथि जान्छ कि त तल जान्छ कि त रेन्जमा अडिएर बस्छ र त्यसको जुन मूल्य हुन्छ त्यो नै फ्याक्ट हो। अब त्यसको पछाडि कुनै रुमर थियो त्यो फ्याक्टमा कन्भर्ट भयो अथवा कुनै फ्याक्ट थियो त्यो रुमरमा कन्भर्ट भयो, त्यो चाहिँ तपाईको सेकेन्डरी कुरा हुँदो रहेछ। त्यसैले त्यसमा
ध्यान त्यसमा तपाईँको चाहिँ नि दत्तचित्त भएर लाग्यो भने त्यो खोज्यो भने पाउँदो रहेछ। अब हिजोको दिनमा तपाईँको चाहिँ नि मर्चेन्ट ब्याङ्कहरू थिएनन्, आज मर्चेन्ट ब्याङ्क छन्। आजको दिनमा तपाईँले मेरो लगानी भन्नुभयो शेयर संसार होला, अब तपाईँको थुप्रै इन्फो भेन्डर भन्छ त्यसलाई, इन्फो भेन्डर होला, कतिपय टेक्निकल इन्डिकेटर बेच्ने चाहिने तपाईँको टुल्स कम्पनीजहरू छन्। उनीहरूले कसैले 1000 रुपियाँ लिन्छ, कसैले 1500 लिन्छ, कसैले 2000 लिन्छ। उनीहरूले डेटा एनालिटिक्सहरू दिन्छन्, डेटा अनुसार चाहिँ तपाईँको प्राइस र त्यसमा भएका ट्रेडका भोल्युमहरूका कुरा गर्छन्। त्यसलाई पनि इन्फर्मेसन्स मान्न सकिन्छ। ती सबै इन्फर्मेसन्सलाई कम्पाइल गरेर तपाईँले आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई एउटा राम्रो टिम, एउटा राम्रो चाहिने ट्रेनर चाहिन्छ। त्यो भयो भने तपाईँले त्यो गर्न सक्नुहुन्छ। अब त्यो ट्रेनरसँग ट्रेनिङ लिँदै 6-7 महिना 1 वर्ष घोरिनु पर्ने चाहिने हुन्छ, टाइम चाहिने दिनुपर्ने हुन्छ। धन्यवाद। हेलो, थ्याङ्क यू सर। हुन्छ, हाम्रो समय त अब जस थोरै गएको छ, तरै पनि कोही प्रश्न हाम्रो सरलाई, अब उहाँ पनि सधैँ अब हाम्रो बिचमा सहभागिता हुन असम्भव हुन्छ, त्यस कारणले अब बेला बेलामा उहाँलाई रिक्वेस्ट गरेर अझै अब यो सेकेन्डरी मार्केटको बारेमा अझै बुझ्न अझै थप कुराहरू त अब अझै समय चाहिन्छ पछिल्लो दिनहरू। अनि स्पेसल्ली उहाँले चाहिँ अब ओभरअलमा चाहिँ कुरा गर्नुभएको छ आज, परिचय इन्ट्रोडक्सनको कुराहरू। अनि आउने दिनहरूमा चाहिँ पक्कै पनि यस सम्बन्धी अलिकति जो चाहिँ सेयर मार्केटमै भन्दा पनि यो पोर्टफोलियो म्यानेजमेन्ट क्रममा एउटा चाहिँ यो पनि एउटा भागको रूपमा लिएर, अनि विशेष गरिकन यो लगानी चाहिँ एउटा कम्पनीकै रूपमा जाँदा भोलि गएर राम्रो हुन्छ, भोलि गएर एउटा ब्रान्ड चाहिँ इस्टाब्लिस हुन सक्छ, यो फलानाको ग्रुपबाट स्थापना गरेको एउटा हो कि भन्ने एउटा कम्पनी भोलि गएर बजारमा चिनिन पुग्छन् हैन। अब पक्कै पनि त्यो चाहिँ मलाई पनि त्यहाँसम्म पुग्नलाई कति समय लाग्छ थाहा छैन, तर इन्ट्रेस्टेड चाहिँ त्यो हो। किनभने यो चाहिँ हामीले ब्याङ्क खोल्ने हैसियत त अब चाहिँ नसक्ने भयो हैन, किनभने ठुलो पुँजी चाहिन्छ। अब त्यसको लागि अहिले त्यो पनि अब सम्भव पनि छैन। अब भएको ब्याङ्कहरू त मर्ज भएर गइरहेको छ, तर फन्ड कलेक्सन गर्ने र इन्भेस्टमेन्ट गर्ने, हामी एक ठाउँमा फन्ड कलेक्सन गर्ने सानो फन्डहरूलाई हामीसँग भएको केही क्यापिटल पुँजीलाई चाहिँ एक ठाउँमा ल्याउने माध्यम के हो त नि, एउटा प्रोजेक्टमा बेस नगइकन प्रोजेक्ट बेस पनि जान सकिन्छ। तर त्यसले चाहिँ मैले कन्सेप्ट के गरेको भन्दा सोचेको भन्दाखेरि एउटा क्यापिटल चाहिँ एक ठाउँमा आउने एउटा चाहिँ कम्पनी भयो भने, इन्भेस्टमेन्ट कम्पनी भयो भने चाहिँ इन्भेस्टमेन्ट कम्पनीले एक ठाउँमा मात्रै लगानी गर्दैन, 10 ठाउँमा लगानी गर्छन् हैन। अनि त्यो पनि सेलेक्टेड प्रोजेक्टमा लगानी गर्नु पर्यो। ती हामीले भोलि गर्ने एउटा चेन मार्केटको अथवा हामीले गर्ने जुन चाहिँ उद्योग अथवा कल कारखाना जे छ, त्यो चाहिँ एउटा राम्रो चाहिँ सम्भावनाहरू रिसर्चहरू गरेर, बजार हेरेर, एनालाइसिस गरेर यही इन्भेस्टमेन्ट कम्पनीबाट लगानी गर्ने वातावरण चाहिँ बन्यो भने यो एउटा मेन चाहिँ मदर कम्पनी हुने भयो। र यो कम्पनीले यो चाहिँ फन्ड चाहिँ क्यापिटल चाहिँ इन्भेस्ट गर्ने कम्पनी, यसले चाहिँ डाइभर्जन मल्टिपल तरिकाले चाहिँ उसले इन्भेस्ट गर्न सकिने भयो। एउटा उद्देश्यहरू खुलाएर कम्पनी दर्ता गर्दा त पक्कै पनि यो कम्पनी दर्ता रजिस्टर कार्यालयमा नै दर्ता हुनुपर्छ होला। अनि यसको चाहिँ विभिन्न प्रोजेक्टहरू चाहिँ सेलेक्टेड प्रोजेक्टहरू चाहिँ उद्देश्य राखेर गर्न सकिन्छ, नसक्ने होइन। यसको लागि थोरै समय चाहिँ लाग्छ होला, तर माइन्ड मेकअप चाहिँ हामी यो उद्यमशीलता सिक्दै गर्दाखेरि यो पनि भोलि गएर बढ्दै गएपछि असम्भव चाहिँ छैन जस्तो लाग्छ मलाई। अनि समय चाहिँ लाग्ला। यस्तो व्यक्तिहरू अलिकति माइन्ड मेकअप, अस्ति भर्खरै 1-2 जनाले मलाई कोरियर रिटर्निजले नै भन्यो, म आजभोलि चाहिँ यो सेयर मार्केटमा अलिकति किनभने फुर्सद पनि भएको, अरू चाहिँ त्यति एक्टिभिटिजहरू कम्पनीहरू अथवा व्यवसायहरू पनि अलिकति धराशाय भएको अवस्थामा यो सेयर मार्केट उता अलिकति चाहिँ बुलिस ट्रेन्डमा भएको कारणले मान्छेहरू अलिकति आकर्षण पनि भएको हो कि भन्ने त्यस्तो फिल भइरहेछ। जताततै एउटा अहिले त सामान्य एउटा
कलाकारले समेत यसको बारेमा चर्चा पाइसक्यो होइन। सामाजिक सञ्जालहरूमा हामीले बेला बेलामा देख्छौँ होइन। एउटा ठट्टा गर्नेमा पनि एउटा सेयरको बारेमा अलिक कुरा गरेको पाइन्छ आजभोलि। तर मलाई लाग्छ चाहिँ यसले बेलैमा अलिकति टाइममै सोच्नु चाहिँ राम्रो हुन्छ होला। अहिले भर्खरै अस्तिको एउटा न्युज मैले हेरेँ, त्यो कतिसम्म सत्य हो थाहा छैन। अब क्षेत्रीय स्तरमा पनि यो प्रोभिन्स स्तर अथवा यो चाहिँ प्रदेश अन्तर्गत प्रदेश क्षेत्रहरूमा पनि अब यो ब्रोकरहरू कम्पनीहरू खोल्न पाउने अहिलेसम्म त सेन्ट्रलाइज नै छ, काठमाडौँको ब्रान्चहरू आइरहेको छ, ठाउँ ठाउँमा गइरहेको छ भन्ने कुराहरू सुनिएको छ। त्यो विषयमा अलिकति के छ सर? अब विजय सर हजुरले चाहिँ पक्कै पनि हजुर यो विषयमा जानकार नै हुनुहुन्छ होला। होइन सीएम सर, कुरो ठिक हो होइन। त्यसलाई क्षेत्रीय स्तरमा भन्दा पनि नेपाल स्टक एक्सचेन्ज र पुँजी बजारका सरकारी सम्बन्धित चाहिने संस्थाहरूको के हो भन्दाखेरि अहिले भएका ब्रोकरहरूले बजारको विकासमा अपुग भएको र ब्रोकरहरू थप्नुपर्ने भन्ने कुरा आइराखेको छ। र थप्दा चाहिने भएका ब्रोकरले चाहिने सकेसम्म नथपियोस्, थपियो भने हाम्रो व्यापार चाहिने भइराखेको व्यापार गुम्छ भन्ने कुराको चाहिने उहाँहरूलाई भान परिराखेको कारणले एउटा नयाँ पोलिसीको कुरो भएको छ कि केन्द्रीय कार्यालय काठमाडौँमा राख्न नदिएर क्षेत्रीय कार्यालय अन्त राखे पनि शाखा जहाँसुकै सञ्चालन गरे पनि चाहिने ब्रोकर चाहिने थप्ने भन्ने कुरा चाहिने अहिले आइराखेको छ। योभन्दा अगाडि ब्याङ्कहरूलाई चाहिने ब्रोकर दिने भन्ने कुरा आएको थियो, त्यो चाहिने अहिले सकियो। अब यो क्षेत्रीय स्तरमा ब्रोकर दिने भन्ने कुरा चाहिने अहिले आइराखेको छ। अब नेपालमा के छ भन्दाखेरि यो रेगुलेटर भनौँ न, नेपाल धितोपत्र बोर्ड चाहिने कन्सिस्टेन्ट देखिँदैन आफ्नो डिसिजनमा। रिसर्च गराउँछ र एक्जिक्युट गर्ने बेलामा फेरि आफ्नै रिसर्चबाट एक्जिक्युसन्सबाट हटिराखेको छ। अहिले त्यहाँ अलिकति अब परिपक्व नेतृत्व नभएको हो कि क्या हो, कुरो चाहिने आएको छ। दियो भने तपाईँहरू यसमा लाग्दा हुन्छ। अहिलेदेखि चाहिने त्यसमा चाहिने जुन बेला दिन्छ त्यो बेला लाग्नुपर्छ भनेर चाहिने तपाईँहरू लाग्नुहोस्। यसमा मेरो चाहिने समर्थन पनि छ, शुभकामना पनि छ र त्यस्तै पर्यो भने सक्दो सहयोग गर्न चाहिने म पनि सहयोग गरौँला। हुन्छ, थ्याङ्क यू सर। श्याम सर, एउटा सानो क्वेसन राखेँ मैले। हजुर हजुर भन्नुहोस् न। सरलाई यहाँलाई नमस्कार, म चन्द्राङ राई। हजुर नमस्कार। हजुरले त्यो अघि यो बुल र बियर भन्नुभयो नि, उकाली ओह्राली लाग्ने यो सेयर मार्केटमा। हजुर हजुर। यसलाई खास चाहिँ यो के यसलाई प्रभाव पार्ने तत्त्वहरू चाहिँ यसलाई केले असर गर्छ सर यो उकाली यो बुल र बियरमा? यसको दुईटा चाहिने भनौँ न फेसेट भनौँ, यसको दुईटा चाहिने फ्याक्टरहरू हुन्छ। पहिलो फ्याक्टर चाहिने सैद्धान्तिक फ्याक्टर हो, दोस्रो फ्याक्टर व्यावहारिक फ्याक्टर हो। सैद्धान्तिक फ्याक्टरमा के भन्छ भन्दाखेरि चाहिने यदि अर्थतन्त्रको विकास भइराखेको छ भने जुन मात्रामा अर्थतन्त्रको विकास भएको छ त्यही मात्रामा शेयर बजारको पनि विकास हुन्छ। अर्थतन्त्रभित्र पनि तपाईँको अलग अलग इन्डस्ट्रीको अलग अलग ट्रेन्ड हुन्छ। जस्तो कुनै बेला ब्याङ्किङ सेक्टर राम्रो हुन सक्छ, कुनै बेला म्यानुफ्याक्चरिङ सेक्टर राम्रो हुन सक्छ, कुनै बेला फार्मास्युटिकल सेक्टर राम्रो हुन सक्छ, कुनै बेला आइटी सेक्टर राम्रो हुन सक्छ, कुनै बेला एग्रो सेक्टर राम्रो हुन सक्छ, कहिलेकाहीँ सबै राम्रो हुन सक्छ, कहिलेकाहीँ सबै खराब हुन सक्छ। त यो सैद्धान्तिक एउटा चाहिँ फ्याक्टर के हो भन्दा ओभरअल इकोनोमी राम्रो भइराख्दाखेरि शेयर बजार पनि राम्रो हुन्छ, अथवा त्यसभित्र इकोनोमीभित्रको कुनै एउटा पर्टिकुलर फ्याक्टर राम्रो हुन गयो भने, इन्डस्ट्री अथवा सेक्टर राम्रो हुन गयो भने त्यसले सम्पूर्ण इकोनोमीलाई पनि ग्रोथ दिन सक्छ। यो सैद्धान्तिक पाटो हो। अर्को व्यावहारिक पाटो के हो भन्दाखेरि चाहिँ नि मान्छेलाई लगानी गर्न पैसा चाहिन्छ र लगानी गर्नको लागि चाहिँ नि जुन पैसाको प्रतिफल आउने आशा हुन्छ त्योभन्दा सस्तो यदि पैसा ब्याजमा पायो भने त्यो ब्याजको पैसा उठायो र त्यो प्रतिफल आउने ठाउँमा हालिदियो। अब ब्याज 7% लाग्यो तर एक वर्षमा प्रतिफल 20% को आउँदाखेरि त 13% फाइदा भयो। त्यसैले सस्तो मूल्यमा यानि कि कस्ट अफ फन्ड भन्छ त्यसलाई, पैसा पाइराखुन्जेलसम्म पनि लगानीको वातावरण बन्छ र त्यो लगानीको वातावरण बन्दाखेरि मार्केट बुल यानि कि मार्केट बढिराख्छ। त्यो चाहिँ नि व्यावहारिक पक्ष हो। त्यसैले अहिले भएको के हो भन्दाखेरि अहिले हाम्रो जुन स्टक मार्केट माथि गएको छ
त्यो हाम्रो अर्थतन्त्रमा सकारात्मक पक्ष आएर भएको होइन। अर्को व्यावहारिक पक्ष के हो भन्दाखेरि कस्ट अफ फन्ड, यानि कि पैसा ब्याङ्कबाट ब्याज लिएर शेयर बजारमा लगानी गर्दा शेयर बजारले बढी प्रतिफल दिन्छ भन्ने चाहिँ नि मनोवैज्ञानिक असरको कारणले गर्दा यो शेयर बजार बढेको हो। त्यसैले यसलाई लगानी गर्दा दुईटै पाटोमा एकदम न्युट्रल भएर विश्लेषण गरेर अनि चाहिँ लगानी गर्दा कहिलेकाहीँ रिस्क लिएर लगानी गर्दा फाइदा हुन्छ, कहिलेकाहीँ रिस्क लिएर लगानी गर्दा घाटा हुन्छ। त यसमा चाहिँ नि एग्रेसिभ र चाहिँ नि तपाईँको अन्डर एग्रेसिभ नभएर चाहिँ नि अलिकति चाहिँ नि टाइट भएर चाहिँ नि लगानी गरेर डिसिजन गर्दा समय समयमा यसले दिने फाइदा हो। त्यसैले चाहिँ नि यो दुईटा पाटोलाई चाहिँ नि बेसरी खेलाउनु पर्छ। यहाँको प्रश्न साह्रै सान्दर्भिक लाग्यो। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर। यसमा मलाई थोरै कुरा सर, हुन त सरले अब धेरै कुराहरू समेट्नु भयो। यो राजनीतिक त्यसले पनि केही असर चाहिँ पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले थोरै बुझेँ। र किनभने राजनीतिक उथल पुथलले पनि एउटा स्थिरता छैन, पोलिसीहरू कतिको बलियो छ, राजनीतिक जुन चाहिँ सत्तामा बसेको सरकारको चाहिँ एउटा यो प्रति दृष्टिकोण छ, त्यसमा पनि अलिकति असर पर्ने रहेछ भन्ने मलाई, किनभने नेपालको सेयर मार्केट चाहिँ अलिकति बढी मात्रामा हल्लामै बढेको हुन्छ अनि हल्लामै घटेको हुन्छ। यो चाहिँ राजनीतिक क्षेत्रले पनि अलिकति केही चाहिँ हो कि भन्ने मलाई लाग्छ, एउटा पाटो। ठिक कुरा हो, सही कुरा हो। हजुर। अनि अर्को कुरा चाहिँ सर, मलाई एउटा प्रश्न गर्न मन लाग्यो हजुरलाई। अब चाहिँ म लगायत मेरा यहाँ हाम्रो सबै ग्रुप मित्रहरूलाई पनि यो इन्डस्ट्री नेपालमा त इन्डस्ट्री त अब न्यून छ, अत्यन्तै न्यून छ होइन। अब हामीलाई चिन्ताको विषय नै विशेष गरिकन अहिले होल्ड रिटर्निजले गर्ने चिन्ताको विषय त्यही नै हो। यो इन्डस्ट्री, त्यसपछि एन्टरप्रेन्योरसिप र क्यापिटल मार्केट, यसमा अलिकति थोरै रिलेट गर्दा आज चाहिँ हामीले विशेष हुन त क्यापिटल मार्केटको कुराहरू हामी धेरै फोकस भयौँ। हजुरले त्यही विषयमा पनि हामीलाई अलिकति धेरैलाई इन्ट्रेस्ट भएको पनि त्यही नै हो। यो तीनटा इन्डस्ट्री र एन्टरप्रेन्योरसिप र चाहिँ यो क्यापिटल मार्केटको बिचमा जुन रिलेसन हुन्छ नि सर, हजुर यो कुरामा चाहिँ अलिकति थोरै हजुरले हजुरको एनालाइसिस तर्फबाट। होइन, यो कुरामा म चाहिँ नि अलिकति मोडर्न नै परेँ है सीएम सर। हजुर, म अलिकति चाहिँ नि नेपालमा टक भएको भन्दा अलिकति मोडर्न मान्छे परे, तर पनि यहाँको प्रश्न साह्रै राम्रो लाग्यो। मैले भन्ने कोसिस गरेँ है सर, मैले कति एड्रेस गर्छु। अब तपाईँको 1990 भन्दा अगाडि जेनरली इन्डस्ट्रिज भन्दाखेरि ब्याङ्किङ सेक्टर र नन ब्याङ्किङ सेक्टर भनेर स्टक मार्केटमा हेरिन्थ्यो। 1990s भन्दा अगाडि ब्याङ्किङ सेक्टर भन्ने बित्तिकै ब्याङ्क अनि अब फाइनेन्स मार्केटसँग रिलेटेड कम्पनीहरू हुन्थे। नन ब्याङ्किङ सेक्टर भन्ने बित्तिकै जेनरली उद्योग अथवा चाहिँ नि अब भनौँ न त्यो बेलाका टेक्नोलोजी कम्पनीहरू चाहिँ नै पर्थे। त्यसमा अब इभन अमेरिकाको कुरो गर्ने हो भने सिनेमा पनि पर्छ। हेर्नुहोस् है, अमेरिकामा जति सिनेमा बनाउने कम्पनीहरू छन् तिनीहरू पनि चाहिँ नि न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टेड हुन्छन्, अथवा त्यहाँ थुप्रै स्टक एक्सचेन्जहरू छन्, त्यहाँ गएर लिस्ट भएका हुन्छन्। सिनेमा बनाउने कम्पनीले पनि चाहिँ नि प्रतिफल बाँड्छन्। अब हामी कहाँ कुरो गर्ने हो भने अहिले जुन बेला हामी कहाँ स्टक मार्केटको रियल भनौँ न, जहाँबाट हामीले रियल स्टक मार्केट देख्न सुरु गऱ्यौँ, त्यो बेला हामी कहाँ सबभन्दा पहिले आएको कुरो ब्याङ्किङ नै हो। ब्याङ्किङ पछाडि इन्सुरेन्स आयो, इन्सुरेन्स पछाडि हाइड्रो आयो, केही म्यानुफ्याक्चरिङ कम्पनीजहरू आए। अब म्यानुफ्याक्चरिङ कम्पनीमा एउटा युनिलिभरलाई छोड्ने हो भने अरू म्यानुफ्याक्चरिङ कम्पनीजहरूले चाहिँ नि रेगुलेसन्सको कमी भएको कारणले लगानीकर्तासँग सरकारले पनि न्याय गर्न सकेन र ती कम्पनीहरूले पनि न्याय गर्न सकेनन् र एउटा भनौँ न नियमन गर्दाखेरि कम्प्लायन्स भन्छ, रेगुलेटरी कम्प्लायन्स कमजोर भएको कारणले लगानीकर्ता ठगिएको पनि अवस्था आयो। अब त्यो अवस्था भन्दा त अहिले हामी धेरै राम्रो भइसक्यौँ, तर ग्लोबल क्यापिटल मार्केटमा ठुल्ठुलो चेन्ज आयो। कुनै जमानामा तपाईँको स्ट्यान्डर्ड ब्याङ्कहरू अथवा मेरिल लिन्च, मोर्गन स्टानले जस्ता ठुला ठुला कम्पनीको सेयरहरू महँगो हुन्थे। तपाईँको 1995 पछाडि माइक्रोसफ्ट जस्ता कम्पनीहरूको सेयर महँगो हुन थाल्यो, जो टेक कम्पनी हो। त्यस पछाडि चाहिँ नि पछि गुगलको सेयरहरू महँगो हुन थाल्यो, त्यो पनि टेक्नोलोजिकल कम्पनी, टेक कम्पनी हो। हेर्दा हेर्दै हामीले फेसबुक आयो, फेसबुकको कम्पनीको सेयर महँगो हुन थाल्यो। हामीले हेर्दा हेर्दै अहिले इलेक्ट्रिक कार भन्छ नि टेस्लाको महँगो सेयर भयो होइन।
हामीले हेर्दै टेक्नोलोजिकल कम्पनीहरू, ई कमर्सहरू, एमाजोन जस्तो कम्पनीहरू आएर चाहिँ नि स्टक मार्केटमा स्टार्टअप कम्पनीहरू भन्छन्, त्यसको बोलबाला हुन थाल्यो। इन्डियामा पनि हामीले हेर्दै चाहिँ नि तपाईँको चाहिँ नि मारुति जस्ता कम्पनी अथवा औषधि कम्पनी ऱ्यानवैक्सी, फाइजर जस्ता कम्पनीलाई उछिन्दै टाटा कन्सल्टेन्सी सर्भिस, टाटा मोटर्स, त्यस पछाडि रिलायन्स पेट्रोलियम्स अनि जस्ता कम्पनीहरू, इन्जिनियरिङ कम्पनी अथवा इनर्जीमा लाग्ने कम्पनी हुँदाहुँदै नयाँ टेक्नोलोजिकल कम्पनी स्टार्टअपहरू फ्लिपकार्ट, एमाजोन जस्ता कम्पनीहरू चाहिँ नि माथि यानि कि प्राइस महँगो हुन थाले। र अब त हुँदाहुँदै कस्तो भइसक्यो भन्दाखेरि नयाँ स्टार्टअप कम्पनी, अलिबाबाको सेयर महँगो, इन्डियामा फ्लिपकार्टको सेयर महँगो होइन। अनि यस्ता कामहरू पनि हुँदैछन्। नेपालमा पनि हामीले हेर्दै हिजोको दिनमा हेर्नुहोस् त, हामीले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ नि 9,000 सम्म पुगेको देखेका थियौँ। ब्याङ्किङ कम्पनीहरू त्यस्ता थिए। आजको दिनमा रिइन्स्योरेन्स कम्पनी हुन त फाइनेन्सियल मार्केटकै पार्ट हो, युनिलिभर इन्डस्ट्री नै हो। तर साथसाथमा हामीले के देख्न सक्छौँ भन्दाखेरि केही टेक कम्पनीहरू आउँदैछन् होइन। तिनीहरू पनि भोलि पर्सि चाहिँ नि नेपालमा राम्रै गर्ने हैसियत भएका कम्पनीहरू हुन्छन्। अब चन्द्रागिरी भन्ने आयो, तपाईँले हेर्नुभयो, चन्द्रागिरी भनेको त केबल कार कम्पनी हो नि त। हजुर, केबल कार कम्पनीको पनि प्राइस माथि जान थाल्यो भन्दाखेरि सुशासन गरेर टेक्नोलोजिकल सेक्टरमा आएर लगानी गर्ने कम्पनीहरू पनि भोलि राम्रो हुन सक्छन्। र नेपालमा त्यस्ता कम्पनीहरू आइराखेका छन्, हाइड्रो कम्पनीहरू आइराखेका छन्। हामीसँग कमी पनि छ। त्यो कमी के हो भन्दाखेरि गभर्नमेन्टको कम्प्लायन्सेस एन्ड सर्वेलेन्स भन्छ रेगुलेसन्समा, त्यसमा ठुलो कमी छ। तर त्यसमा चाहिँ नि हामीले लगानी गर्दाखेरि एनालिसिसलाई नै बढी पार्ट राखेर जेनरली चाहिँ नि क्लिन गरेर काम गर्दा हुन्छ। भविष्यमा धेरै नराम्रो चाहिँ नि उदाहरणहरू अब तपाईँलाई बताइदिउँ। एस ल्याबोरेटरी भन्ने औषधि कम्पनी, श्रीराम सुगर मिल भन्ने चिनी कम्पनी होइन, ज्योति स्पिनिङ भन्ने धागो कम्पनी, यी कम्पनीहरू हाम्रो सेयर बजारमा, हाम्रो पुँजी बजारका नकारात्मक चाहिँ नि परिणाम दिएर गएका कम्पनीहरू हुन् भने धेरै राम्रो कमाइ गरेका स्ट्यान्डर्ड चार्टर्ड कम्पनी, जसले स्ट्यान्डर्ड चार्टर्डको 10 किता पाएको थियो, उसले आफ्नो सबै काम गरेर चाहिँ नि आज करोडौँको बचत गरेर बसेका छ भने अब ब्याङ्कहरू थुप्रै अथवा युनिलिभर जस्ता कम्पनीहरूले चाहिँ नि मान्छेलाई त्यो सेयर पाल्दा धेरै राम्रो प्रतिफल पनि दिएको छ। त यसमा हाम्रो विश्लेषण पनि धेरै ठुलो महत्त्वपूर्ण कुरा हो। अब हाइड्रो कम्पनीले त आज भनौँ न हामीलाई त्यत्रो चाहिँ नि ब्ल्याकआउटमा बस्यौँ, तर पनि हाइड्रो कम्पनीहरूले हामीलाई भने जति फाइदा दिएको छैन। भोलि पर्सि देला अथवा दिन्छ नै, तर अब कहिलेकाहीँ रेगुलेसन्स पनि कमजोर भएको छ। यसलाई चाहिँ नि हाम्रो सरकारको कमजोरी भनेर मान्नुपर्छ र बिस्तारै सरकार पनि यसमा केयरफुल चाहिँ नि हुँदैछ। अब रेगुलेटरहरू पनि जिम्मेदार हुँदैछन्, हामीले नै सिकाउने हो। अब हिजै मात्रै म नेपाल स्टक एक्सचेन्ज जाँदाखेरि चाहिँ त्यहाँ लगानीकर्ताहरू चाहिँ नि त्यो के अरे आमरण रिले अनसनमा बसेका थिए। झन्डैले मलाई पनि तानेर बसाएनन्, म त बेग्लै काम लिएर गएको थिएँ है। अब त्यस्तो पनि हुन्छ, तर अवेरनेस चाहिँ नि बढिराखेको छ र यो भविष्यमा बढ्दै जान्छ। हामी कहाँ ठुल्ठुलो इन्डस्ट्रीको सम्भावना पनि छैन, तर जुन इन्डस्ट्री हुन्छ त्यसले चाहिँ नि गुड गभर्नेन्स र कम्प्लायन्स राम्रो भयो भने त्यसले राम्रो पनि गर्छ। त्यसैले भोलि पर्सि लगानी गर्दा पनि जतिसुकै ठुलो लगानी होस्, जतिसुकै ठुलो मान्छेले आएर लगानी गरोस्, तर कम्प्लायन्स, सर्वेलेन्स र इन्डस्ट्री एनालिसिस चाहिँ नि साह्रै आवश्यक कुरा हो। यसमा यहाँहरू पनि ट्रेन हुन जरुरी छ, बुझ्न जरुरी छ र आवश्यकता पर्यो भने हाम्रो विश्लेषण, हाम्रो नलेज यहाँहरूलाई ट्रान्सफर गर्नेछौँ। त्यसमा चाहिँ नि हामी बाछा गर्दछौँ। हुन्छ, धेरै धन्यवाद सर। हजुरले एकदम बहुमूल्य समय हाम्रो निम्ति इभन हजुर अस्वस्थ रहँदै पनि समय दिनुभयो। अब समय पनि निकै गएको छ। आज पक्कै पनि हजुरको उपस्थितिले हामी अझै हौसला मिलेको छ। अनि सबैजना मलाई मेरो विचारमा सबैजना अनम्युट गरेर भिडियो अन गरेर सरलाई के अरे ताली बजाएर चाहिँ उहाँलाई धन्यवाद भनौँ। धन्यवाद सर, थ्याङ्क यू सर। धन्यवाद सर, धन्यवाद। छिटो दिनमा पनि फेरि हामीले आशा गर्छौँ। पनि आशा राखेछौँ हामी। सबैजना धन्यवाद सर, नमस्कार। फेरि पनि भेट्ने आशा गर्दछौँ। सबैलाई हामीले धेरै आशा राखेछौँ सरबाट। धेरै आशा राखेँ।